साप्ताहिकी परिसरमा सरेक भइरहनु भएको छ। स्वर्गीय बाबा बलबहादुर खत्री र स्वर्गीय आमा नर्मदा खत्रीको स्मृति गर्दै नारायण बहादुर खत्री साथमा जुना कुमारी खत्री नारायण 4 चौरबाट हुनुहुन्छ। यज्ञमा दाताका रूपमा उहाँहरूको परिवारद्वारा 50,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद अर्पण गरौँ। ताली बज्नै छोड्यौँ के भयो कोही पनि एउटा हो ताली बजाऊ। ताली बजायो भने फाइदा आफूलाई पनि हुन्छ है। दुई हात जोडेर ताली बजाइदिनु होला दाताको सम्मान अनि आफ्नो स्वस्थ जीवनको लागि। दानदाताको परिवारहरू छोरा बुहारीहरू चोक बहादुर खत्री राजु, बुहारी दुर्गा खत्री, धन बहादुर खत्री, सीता खत्री, मान बहादुर खत्री परिवार, छोरी मैया खत्री, त्यसै गरी नातिनातिनाहरू अनुष्का केसी, अनिसा केसी, रश्मि केसी, रोशन खत्री, निश्चल लगायत परिवार। धन्यवाद यहाँलाई। नारायण बहादुर खत्री परिवार 50,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद। जय हो। लगभग लास्टमा आयोजन गर्नु है। हरे राम हरे हुजूर रे दिल हो लाना बड़े रास इज्जत सम्मान कृष्ण चंद्र स्वर्गीय दल बहादुर श्रेष्ठ को स्मृति में छविलाल श्रेष्ठ, कल्पना श्रेष्ठ, बेनी नगरपालिका 2 अञ्चलदेखि हुनुहुन्छ। 35,115 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद। छोरा बुहारीहरू सन्दीप श्रेष्ठ, करिश्मा श्रेष्ठ, नाति नातिनाहरू श्री परिवार सदस्यहरू हुनुहुन्छ। सुजिता श्रेष्ठ, रजित दीप श्रेष्ठ, सपना श्रेष्ठ, रिवाज श्रेष्ठ परिवार। धन्यवाद यहाँलाई। छविलाल श्रेष्ठ परिवारद्वारा 35,515 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद। जय हो। ताली सुरु गर्नु। सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला।
हरिओम। अब करिब दानमाताजीहरू अब हामी कथा प्रदर्शन अगाडि बढाउँदैछौँ। रोचक भएको कथा प्रसङ्गहरू छ, होला आनन्दसँग मिलेर बस्नु होला। दान दिइसक्नु भएको छ, दिइसकेपछि थोरै भएसक्यो जस्तो लाग्छ भने दान थप्नु पाइन्छ नि, विचार गर्नु होला। घटाउन मात्र हो, नपाइने थप्न जति पनि पाइन्छ। 2-4 घरसँग एउटा घर दान दिए पनि केही खेर जाँदैन। अब के गर्नु, जग्गा हुनेले जग्गा दिनु होला, घर धेरै हुनेले घर दिनु होला। अब पैसा धेरै छ भने दाम लाग्दिनु होला, मेरो जान्नु होइन। सबैलाई आउनुहोस् न, धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर केहीले केही अवश्य गरौँ। सबैलाई अनुरोध गर्दछौँ, कोही नछुटौँ कोही नछुटौँ, शिक्षाको ज्योति उज्यालो पार्न सबैले आफ्नो ठाउँबाट कम्मर कसैले अगाडि बढाउँ। सबैलाई अनुरोध गर्दछु। जय होस्। आउनुहोस् अब प्रसङ्गलाई जोड्छौँ। भागवत रूपी अमृत कथा। हरे राम श्री कृष्ण गोविंद हरि मुरारी, हरे नाथ नारायण परमात्मा भगवान ने रचना कर दिया। ऋषि को बता भगवान ने भक्त प्रहलाद में विभिन्न प्रकार का मार्ग चरित्र वृत्तांत वर्णन करने में वर्णाश्रम का ज्ञान महिमा विस्तार है। आज जसमती राजन ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम का बारे में वर्णन विस्तार है। ये सभी आश्रम को एउटै मूल मर्म छ, धर्म गर्नु, सेवा गर्नु, दान पुण्य गर्नु, सत्कर्ममा लाग्नु, दीन दुखीको सेवा गर्नु, व्रतदान उत्तम व्रत एकादशी नामर्ग व्रत बस्नु, तीर्थ सारा कृत घुम्न जान नसके भने काशी नामर्ग तीर्थ पुग्नु भनेर आज विधिका बारेमा वर्णन विस्तार गरी भक्षण भयो। राजन व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, पाप विनाश भूषः ओम लागे गृहस्थले सधैँ अपनाउनु पर्ने, दान पुण्य गर्नुपर्ने, पितृको सेवा गर्नुपर्ने, अतिथिलाई सेवा गर्नुपर्ने, अन्नदान गर्नुपर्ने, जलदान आदि सत्कर्ममा लागिनु। पंचायत देवताको आराधना, सालग्रामको पूजा, अतिथि सत्कार यी गृहस्थीका परम कर्तव्यमै प्रवृत्त विभिन्न मार्ग चरित्र वृत्तान्त वर्णन विस्तार गरेर रचना भयो। 60 वर्षसम्मको मेरो गृहस्थ धर्म, त्यसपछि वानप्रस्थ। मेरो भन्ने भावले मनबाट जगतमै हटाउनु, मेरो भन्ने जगतमा केही पनि छैन, सारा भगवानको सेवा फेरो, भगवानले दिएको भाग हो मेरो, त्यही भएर नासो भन्ने भाव जगाइयो। घर बनाएपछि घर पैसा गर्ने घर पैसा गरिन्छ, यता पनि त चलन होला, घर पैसा गर्ने पैसा पैसा चलाउने चलन फेरि पाइने पाइने, आगो पनि पैसामा ल्याइन्थ्यो होइन। त्यस्तै घर बनाइसकेपछि घर पैसा गरिन्छ। हे भगवान म बाँचिन्जेल घर बस्न पाऊँ भनेर घर पैसामा मागेको, घर पैसा भगवानसँग मागेको। भगवान मागेको चिजलाई मेरो भनेर लिप्त भएर बसिरहेका छौँ। मेरो घर मेरो छोराछोरी, मेरो धन मेरो सम्पत्ति भनेर साथमै लिएर जाउँ लजै गरिरहेका छौँ, साथमा केही जाँदैन। त्यही भएर मेरो साथमा नजाने बालकलाई मेरो भन्नु हुँदैन है। मेरो भन्ने जगतमा
તે છે તેવું પરમાત્મા પરમાત્મા હૃદયમાં વિરાજમાન છે આપણું બંધ અગણીની જાન છે આ પૂજાને થાય તૈયારી કરીને બસશે તે વીર બંને જગતમાં એવડી પરમાત્મા સત્કર્મ અસત્કર્મ રૂપી ભારી વગેરે અગાડી કરશો સત્કર્મ ઈશ્વર કે આનંદ તો અસત્કર્મ કરે કે યાર ભોગ પ્રાપ્તિ કરાવો સુપ્રભુ બંને વિવિધ ચરિત વૃત્તાંતમય વર્ણન વિસ્તાર કરી પ્રસંગ કરી ભગવાન હો ગુરાજન બત્તી દેખી તકે લેને જાને પાણી ફાશા ધર્મ જ્ઞાન સ્વર્ગ હમેશા પાપ લે નરક સત્કર્મ કરી બોલો ભોગ પાડે છે સ્વર્ગ સમ પ્રાપ્ત થાય છે ઈચ્છાની કર્મને મોક્ષ પ્રાપ્ત થાય છે એવી કર્મ ધર્મ ફલ પાછળ ભાગવત ધર્મ એ ભાગવત વિસ્તાર કરે છે કાયન વાચા મનુષ્યની વાલા બુદ્ધ્યાત્મનામ પ્રકૃતિ સ્વભાવા પરમેધ્યમ સકલમ પરસ્મૈ નારાયણાય સમર્પયિત જે કર્મ કરે છે ભગવાન અર્પણ કરે इसलिए मोक्ष पद पद प्राप्त करने से इतना हो गया विभिन्न मार्ग चरित वृत्तांत वर्णन करने बादावस्था मुनि गति आश्रम हो राजन कर्म कर्म आसक्ति भाव भगवान सूर्य जस्ते बनो अग्नि जस्ते संशय भय जो लाइन समय आएगा वर्षा करने जाए धनी ने गिरियो नददाति आचके बलि ने किम रक्षति नदरुमला सुनिदेन के मेयो नच धर्म माचरीर की मात्मनायो नजिते क्रियो ब्रह्मगे धनी व्यक्ति तेले भले से तेले परे का कला धन सदुपयोग करते बोले बात को धनी को ये कीमत आ रही है जो धनी છે તે દિલ ખોલેલા દાન આપતા હશે अब दाने धन नावने घर में तुम्हारी राखनी बने क्यों धन हुनर नावनो बराबर है धनी ने कीन्यो ना दादा दिया सके परे का घर में खर्च न जानी दे न बने क्यों धन कागज जस्ते है तुम्हारी ना मात्र राखनी बने धमेरा ले पांच से विचार करने वाला तेरे होनी ने गलाई में विचार करेगा दान करने वाला है तेरी कोशिश का सब कोशिश का सही न बोले खास है भगवान ने ना डांट वाला इतने भगवान ने डांटे किसी दशा की आले ओदा उदय सही न बंद भयो र देव कार्यमा पनि दान दिनु भएन भने मैले दिएको धन धनी भयो मेरै निमित्त दिनु रहेन छ यसले धन दिएर काम भएन भन्नु छ भोलिदेखि घट्दै जान्छ विचार गर्नलाई यहाँ के जाति होला नदिएदेखि भोलि घट्दै जाला अनि ज्या दिने भनेको बर्बाद भएका हो आग लगाइसकेपछि इनार खनेर के काम त्यो पहिले खनो इनार यहलो प्रणव दुवै सुधारो शिक्षा रूपी परम धन का निमित्त दान गरौँ पुण्य अर्जन गरौँ सबै भन्दा ठुलो रहेछ शिक्षा रूपी धन सबै भन्दा ठुलो रहेछ शिक्षा रूपी धन परलोक जाने बाटो आजै देखेका सबै भन्दा ठुलो रहेछ शिक्षा रूपी धन परलोक जाने बाटो आजै देखेका सबै भन्दा ठुलो रहेछ शिक्षा रूपी
परलोक जाने बाटो आजैले सबैभन्दा ठुलो धनको शिक्षा हो। त्यही भएर सहज रूपमा सजिलै धन बाँड्न सकियोस् भनेर शिक्षाको ज्योति चम्काउन योग्य चलिरहेको छ। विचार गर्नलाई दान गर्दा कमिसै नगर्नु होला, सबैलाई अनुरोध छ। राम्रो काममा कमिसै गर्नुभयो भने अब के गर्नु भन्नु कति त्यो दिल खोलेर दान गर्नु होला है। गृहस्थको कर्तव्य हो। गृहस्थ धर्म पूर्ण भएपछि वानप्रस्थ भनेको आसक्तिबाट निवृत्ति हो। सन्यास लिने तयारी गर्नु समभावलाई जगाउनु, वसुधैव कुटुम्बकम यो भावलाई आफूभित्र हालिनु। त्यसपछि सन्यास धर्म योग सिद्धि साधनका मार्गलाई अपनाएर विधिका नीतिलाई लिएर धारण गर्ने आश्रम सन्यास आश्रम। कपडा बदल्दै त केही हुँदैन, विचार गर्नु होला। मर्ने बेलामा पहिलो कपडा लाउँछु, खरानी घस्छु, अनि मोक्ष हुँला भनी ठग्नु भएको छ भने यो गलत हो। त्यही भएर कपडा लगाउँदैमा खरानी घस्दैमा मुक्ति भइँदैन। व्यवहार त्यस्तो हुनुपर्छ जुन व्यवहारले मुक्ति दिलाउँदछ। समभाव र समदृष्टि सन्यास धर्ममा हुनुपर्छ। पानी जस्तो हुनुपर्छ सन्त स्वभाव, रिसाउनु हुँदैन। काम क्रोध लोभ मोहबाट अतिरिक्त हुनुपर्दछ। आफूलाई ब्रह्मात्मा सिक्ने बनाएर योग सिद्धि साधनका मार्गका विधिलाई अपनाएर आज पूर्व गति प्राणलाई गर्दै गएर तालुबन्द भाग प्राण त्याग्न सकिने योग सिद्धि साधनका मार्गले मृत्यु आफ्नो बसमा पारिने आज आश्रम नै सन्यास आश्रम हो। राजन त्यो सन्यास विधिबाट प्राण त्याग्न सकियो भने मोक्ष मिल्दछ। भगवान मैले हजुरलाई प्राणाश्रम गरेका वृत्तान्त पाठमा सँगसँगै आज सप्तमस्कन्द परिपूर्ण तुल्याउने अष्टमस्कन्द भागवतको विधिद्वारा सुखदेव स्वयं परीक्षित राजा महात्मा भरण विस्तार गर्ने प्रश्न गर्ने बताउने हुनुहुन्छ। स्वयं नवस्य गरुडवंशोऽयं विस्तराक्षेता यत्र विश्वश्रेयं सर्वं मनोरञ्जनस्वरः। स्वयं आदि मन्वन्तरका चरित वृत्तान्त हजुरका महात्मा वर्णन गरे। आज अत्तानुपत प्रियव्रत आदि राजाहरूका चरित वृत्तान्तहरूलाई बताए। अब अगाडि गए है राजन आसुदिगिरी बलो राजन त्रिकुटे दिवश्रुताक्षरो दिन बिताए सुलेमान योजना ये तमोक्षितः। त्रिकुट नामको पहाड़ संगम त्रिवेणी नदी। गजराज आफ्नो परिवारका साथमा रहनु। गज माने हात्ती आफ्नो परिवारका साथमा त्रिवेणी संगम गंगाजीका निकटमा रहन्थे। त्रिकुट पहाडका निकटमा एक दिन को समय राजन सदा को जय गजराज प्रत्येक दिन जल में गए डुबकी लगाने गए थे प्रभु। आज सदा को जय एक दिन गए जल में डुबकी लगाए डबल में जल भित्र ग्रहले गजराज को फुटका में समाते जल भित्रता दोन है राजन। गजराज मुक्त होने उपाय लगाए परिवार में सारा तर पनि कहीं लागे आज मेरो प्राण जाने में अंतिम दिन रहे छे। भगवान शिवाय कैसे मलाई बचाउने वाला तेरे कुलैलाई घर सुनेर परब्रह्म परमात्मा भगवान भैमा थाला भै राजन भैमा झरना हरि भैमा झरना आप पर्यो लौन मलाई रक्षा करा। हरि भैमा झरना आप पर्यो लौन मलाई रक्षा करा। भगवान ने आपको निकट में ग्रहार गजलाएंगे थे। आत्मने को संसन चक्र जल विक्रय को ग्रहाल ग्रहण करने में गजराज ने सुनली कमल पुष्प सुने भगवान ने अर्पण करे। पत्रम पुष्पम फलम दो भक्त प्रयक्षित श्रद्धा का साथ पाते भेपली जले भेपली फूले भेपली भगवान ने अर्पण करी सवरे भगवान ने स्वीकार किया। भगवान श्रद्धा को भेटो सामग्री को वस्तु को भेटो तेरे श्रद्धा का साथ में भगवान लाई भजन पर्दछ। जब भक्ति जागा सब परब्रह्म परमात्मा प्रसन्न निधन सरे भक्ति भावनाले मुक्ति हुना सजिलो। हे भक्ति भावनाले मुक्ति हुना सजिलो। भक्ति भावनाले मुक्ति हुना सजिलो। भक्ति भावनाले मुक्ति हुना सजिलो।
एक रुपया दाना कोयले करो पाचा कोयले करो एक दाना कोयले करो पाचा एक पाचा जोड़े ज्यादा कुछ लाखों लाख भक्ति हदम सजलो भक्ति भावना रे मुक्ति होना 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 सजलो सजलो भक्ति भावना रे मुक्ति होना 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 सजलो सजलो लौकिक भगवान जब भक्ति जागृत मोक्ष पद प्राप्त हो सकते मेरे भगवान श्रद्धा में भक्ति लाई स्वीकार निरंकुश गजराल का निकट में ब्रह्म ब्रह्मात्म भगवान सहित हमारे ग्रहालय ब्रह्मात्म सुदर्शन चक्र ने प्रहार करने अंत तुलाने मेरे गजराल है भगवान की मोक्ष प्रदान करे लक्ष्मण प्रभु निराग गजर ग्रह का निकट में प्रभु आदरणीय सकाल भक्तजनों दामोदर विद्या मंदिर उच्च मावी परिवार का धन्यवाद सहजार 5 रुपये दान प्रदान करने के लिए धन्यवाद विद्या मंदिर उच्च मावी परिवार का प्रकृति कोई सुबह कृपया मंच पर पालन होगा इससे करिए श्री शांत जोशी जी वागमन नारायण स्थान 4 बाग 10,000 रुपये दान प्रदान करने के लिए धन्यवाद अपनी सम्मान ग्रहण कला के आमंत्रण करते इससे करिए प्रयोग पाठ 9 देखिए खेल बहादुर कहा जीव के दरवाज 15,010 रुपये दान प्रदान करने के लिए धन्यवाद अपनी सम्मान ग्रहण कला के आमंत्रण करते कल्याणी आम समूह प्रयोग पाठ 8 बाग 3,500 एजेंसी सामग्री दान 15 पाठी चावल 3 पाठी संतला 3 केजी लगायत एजेंसी सामग्री दान प्रदान करने के लिए धन्यवाद आभार व्यक्त करते इससे करिए प्रयोग पाठ 8 बाग सहनशील आम समूह द्वारा 3,200 के साथ में दान 30 पाठी चावल 4 पाठी विविध एजेंसी सामग्री दान अर्पण करने के लिए धन्यवाद वहां पर आभार व्यक्त करते इससे करिए प्रयोग पाठ 8 बाग चेतनशील महिला समूह का धन्यवाद 2,500 धान 22 पाठी चावल 2 पाठी र यसै गरी विभिन्न एजेंसी सामग्रीहरू दान प्रदान गर्नुभएको छ धन्यवाद जय जय आदरणीय सकाल भक्तजनहरू भवानी विद्या पीठ मावि खानी गाउँ 2 पर्वतबाट यज्ञमा पाल्नु भएको छ अर्जुन कुमार रेग्मीज्यू राजेन्द्र रिजाल दुभिक सापकोटा ढाका राम सापकोटा यसै गरी सोजन शर्मा दिनेश कुमार उपाध्याय यहाँहरूलाई मञ्चमा आसन ग्रहणका लागि हामी आमन्त्रण गर्दछौँ पाल्नुहोला जय होस् हजुर मैले 2 मिनेट फेरि समय गुरुदेवसँग अनुरोध गरेर के आयोजकका प्रमाणपत्रहरूलाई वितरणको क्रम अगाडि आमन्त्रण गर्छु व्यक्ति दैनिक वडा नम्बर 6 निवासी कल्पना शर्मा रु 2005 मञ्चको दायाँपट्टि आएर यहाँको सम्मान पत्र लिइदिनु र म अनुरोध गर्दछु त्यस्तै गरी चितवन भरतपुर निवासी वडा नम्बर 11 निवासी प्रेम प्रसाद रेग्मी रु 2000 अगाडि आएर सम्मान पत्र लिइदिनु र अनुरोध गर्दछु त्यसै गरी पैयुपाटा वडा नम्बर 9 निवासी मैना कुमारी रोका रु 2000 उहाँलाई पनि अगाडि आमन्त्रण गर्दछु त्यस्तै गरी पैयुपाटा गाविस वडा नम्बर 2 निवासी दिल्ली प्रसाद रेग्मी 2100 उहाँलाई पनि आमन्त्रण गर्दछु हजुर कुष्मा नगरपालिका दिलकुमार श्रेष्ठ रु 2000 त्यसै गरी राजस्थान गाविस वार्ड नम्बर 1 निवासी श्री मिलबहादुर खड्का रु 2000 राजस्थान गाविस वार्ड नम्बर 1 निवासी श्री कृष्ण कुमारी खड्का रु 2000 राजस्थान गाविस वार्ड नम्बर 1 निवासी श्री माया खड्का रु 2000 राजस्थान गाविस वार्ड नम्बर 1 निवासी डमर बहादुर खड्का रु 2000 राजस्थान गाविस वार्ड नम्बर 1 निवासी श्री गुमादेवी गौतम रु 2000 राजस्थान गाविस वार्ड नम्बर 1 निवासी ईश्वर गौतम रु 2000 राजस्थान गाविस वार्ड नम्बर 1 निवासी श्री सरस्वती गौतम रु 2000
राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री जमुना गौतम रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री चंद्रबहादुर गौतम रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री जंगबहादुर गौतम रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री चंद्रबहादुर गौतम रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री बलबहादुर जीसी रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री अम्बहादुर खड्का रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री बमबहादुर खड्का रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री धनबहादुर खड्का रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री चंद्रबहादुर खड्का रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री जगतबहादुर खत्री रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री इन्द्रबहादुर छेत्री रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री जगन्नाथ शर्मा रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री रणबहादुर खड्का रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री बलबहादुर केसी रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री हिमाकला खत्री रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री बालकुमारी बस्नेत रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री अमरबहादुर बस्नेत रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री भीममाया बस्नेत रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री कुमार बस्नेत रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी लालबहादुर बस्नेत रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री टेकबहादुर बस्नेत रु 2000। राजस्थान गाविस वार्ड नंबर 1 निवासी श्री उपेन्द्र बस्नेत रु 2000। राजस्थान गाविस वार्ड नंबर 4 निवासी श्री ओमबहादुर जीसी रु 5105। राजस्थान गाविस वार्ड नंबर 3 निवासी श्री रामहरि थापा रु 5010। राजस्थान गाविस वार्ड नंबर 2 निवासी श्री सरस्वती खड्का गौतम रु 5555। त्यसै गरी हुनुहुन्छ अमलाचौर गाविस वार्ड नंबर 9 निवासी श्री गोपाल प्रसाद आचार्य रु 5100। त्यसै गरी पैपाटा गाविस वार्ड नंबर 8 निवासी श्री अमरबहादुर खत्री रु 5105। त्यसै गरी गुल्मी जिल्ला शान्तिपुर गाविस वार्ड नंबर 8 निवासी श्री सुषमा श्रेष्ठ रु 5005। हजुर त्यसै गरी नारायणस्थान गाविस वडा नम्बर 3 निवासी नरेन्द्र बहादुर खड्का रु 5005। हजुर पैपाटा गाविस वडा नम्बर 7 निवासी देवीलाल लामिछाने रु 2000। त्यसै गरी नारायणस्थान गाविस वडा नम्बर 1 निवासी हरिबहादुर खड्का रु 2000। त्यसै गरी नारायणस्थान 1 निवासी लक्ष्मण बस्नेत रु 2000। त्यसै गरी नारायणस्थान 1 निवासी कविराज बस्नेत रु 2000। त्यसै गरी नारायणस्थान 1 निवासी रामबहादुर बस्नेत रु 2000। त्यसै गरी नारायणस्थान 1 निवासी पवित्र खड्का 2000। नारायणस्थान 1 यशोदा खड्का रु 2000। नारायणस्थान 1 चक्रबहादुर खड्का 2000। नारायणस्थान 1 सरस्वती खड्का 2000। नारायणस्थान 1 बुद्धिकला बस्नेत 2000। नारायणस्थान 1 नन्दलाल बस्नेत। नारायणस्थान 1 नन्दलाल बस्नेत 2000। नारायणस्थान 1 छविन्द्र बस्नेत 2000। नारायणस्थान 1 भोजेन्द्र बस्नेत 2000। नारायणस्थान 1 खोपलाल खड्का 2000। नारायणस्थान 1 टेकबहादुर केसी 2000। नारायणस्थान 1 नरेश शर्मा 2000। नारायणस्थान 1 एमानन्द शर्मा 2000। नारायणस्थान 1 वीरेन्द्र केसी 2005। नारायणस्थान 1 विमल गौतम 2000। नारायणस्थान 1 संजना शर्मा 2000। नारायणस्थान 1 धीरेन्द्र गौतम 2000। नारायणस्थान 1 जमुना केसी 2000। नारायणस्थान 1 ज्वाला गौतम 2000। नारायणस्थान 1 गोपाल गौतम 2000। नारायणस्थान 1 तेजबहादुर खत्री 2000। नारायणस्थान 1 बलबहादुर खत्री 2000। नारायणस्थान 1 एम बहादुर केसी 2000। नारायणस्थान 1 दीपक खड्का 2000। नारायणस्थान 1 चंद्रबहादुर खड्का 2000। नारायणस्थान 1 गणेश बहादुर खड्का 2000। नारायणस्थान 1 गणेश बहादुर खड्का 2000। नारायणस्थान 1 सावित्री बस्नेत 2000। हजुर धन्यवाद। धन्यवाद। चाहिँ साधारण सदन भक्तजनहरू हाम्रो माझमा दान तकरिब एक अवसरमा पाल्नु भएको छ। मामली हजुरबुबा हजुरआमा स्वर्गीय धनराज खड्का तथा स्वर्गीय चन्द्रकला खड्काको स्मृतिमा ससुरा स्वर्गीय नीलबहादुर कहा, सासू वस कुमारी कहा, दानदाता बलबहादुर जीसी रत्नकला जीसी नारायणस्थान 1 नेपालदेखि हुनुहुन्छ। यति पूर्व 50,001 विद्यालयका लागि दान रहने बेलामा 1,01,101 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँहरूद्वारा विद्यालयका लागि रामबहादुर जीसी, जमुना जीसी छोराबुहारीहरू, त्यसै गरी छोरी बिन्दु केसी, अन्जु केसी, आशा केसी, जयहरू तेजबहादुर केसी, जय रामबहादुर केसी, हरि केसी,
नाति नातिका एलिजा जिसी एन्ड्रिन जिसी आयुष पिंकी केसी अनुसार आरजु प्रथम अवरिया वहाँले मामा माइजूहरू स्वर्गीय हिरा बहादुर रोकाहा, हर्क बहादुर रोकाहा, राम बहादुर रोकाहा, कृष्ण कुमार रोकाहा, विष्णु कुमारी रोकाहा, अन्य रोकाहा परिवार नाति आयुष खत्री र पनाते रिया लगायत समस्त परिवार पितृको स्मृतिले परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 1,01,11 दान प्रदान गर्नुभएको छ। धन्यवाद। जय जय। भजनमा नाचेर तिमीहरूले गर्नु होला। पाण्डुको दृश्य हरे राम हे नारायण हरि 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 वंश हरि हरि नारायण हरि हरि वंश हरि हरि तस्मै मानो नाम प्रभु रूप हरि हरि प्रभु कृष्ण रामचंद्र महेश्वर प्रभु को दर्शन पाउन लागि के गर्ने हो र कान्छन् प्रभु थाहा छैन दर्शन भेट्न छैन कान्छन् प्रभु थाहा छैन दर्शन भेट्न छैन कान्छन् प्रभु थाहा छैन दर्शन भेट्न छैन कान्छन् प्रभु थाहा छैन हरि बोल भेट्न छैन कान्छन् प्रभु थाहा छैन दर्शन भेट्न छैन कान्छन् प्रभु थाहा छैन दर्शन भेट्न छैन कान्छन् प्रभु थाहा छैन दर्शन भेट्न छैन हरि हरि का शासन कसरी भेट हुन्छ हरि का शासन कसरी भेट हुन्छ हरिको दर्शन नपाउनाले मनमा पिर नपरे सबका मनमा धनी गरिदिन प्रभु रहेछन् सबका मनमा धनी गरिदिन म त सोच्छु प्रभुसँग जान बाबा हिँड कहाँ छन् प्रभु छन् कसमा पशुपति को तनि मन कामना को पशुपति मन हरि न जान्नाले भइसक्यो गते कहाँ गएर के गर्नु
लागि अहिले विवरण हामी उद्घोष गर्नेछौँ। त्यसै गरी हरिबहादुर खड्का परिवार यहाँहरू पनि अगाडि भजनमा नाच्दै रहनुहुन अनुरोध गर्दछु। एकैछिनमा म विवरण प्रस्तुत गर्नेछु, त्यसपछि सम्मान ग्रहणका लागि अगाडि बढ्नुहोला। नाच्दै नाच्दै रमाउँदै पुण्य आर्जन गर्ने काम होला। त्रेता युगका हे बाबु द्वापर युग त्रेता युगका राम र कृष्ण थिए। द्वापर युग त्रेता युगका राम र कृष्ण थिए। अन्यायको विरुद्धमा लडे न्याय दिलाइदिए। राम राम बोला दिल खोला। नामै खरी खरी महेश्वरा नामै खरी खरी आखिरीमा बोली ल्याउँदा ल्याउँदै रहेछन् हरि। हरि हरि बोला दिल बोला। मनुष्यको दुई दिने चुला रहेछ मानचित्र। मनुष्यको दुई दिने चुला रहेछ मानचित्र। हरित बसेका हुन्छन् बाबु सबको मनभित्र। मनको बाहिर खोज्दै नहीं पपिता स्वर्गीय वागहिज सार्की समस्त पितृ प्रस्तुति गर्दै सन्तलाल सार्कीज्यू साथमा सरस्वती सार्की बलिमा बाग्ला धारणस्थान कार्यस्थ वार्ड नम्बर 2 निवासी हुनुहुन्छ। 35,155 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद। जय होस्। र बहारीहरू सुरेश सिके, शर्मिला सिके, नरेश सिके, सङ्गीता सिके, गणेश सिके, रेणु सिके लगायत परिवार छोरी सरिता सिके, त्यसै गरी नाति नातिनाहरू सलिना, प्रज्वल, सजना, दीप्सन र एन्जल लगायत परिवार सेवा शिक्षक पेसामा आबद्ध हुनुहुन्छ। धन्यवाद अर्पण गर्दछु। सन्तलाल सार्कीज्यू धन्यवाद। यसै गरी हरिबहादुर खड्काज्यू रमा खड्का नारायणस्थान 1 नेपालीदेखि हुनुहुन्छ। स्वर्गीय कर्णबहादुर खड्का र स्वर्गीय भैरवती खड्काको स्मृति गर्दै 35 छोरा रामकृष्ण खड्का साथमा नील खड्का, छोरी ज्वाला र ज्योति लगायत परिवार। धन्यवाद। जय जय होस्। अगाडि बढ्दै गर्नुहोला। भजनमा नाचेर पुण्य आर्जन गर्नुहोला। गुरु गोविन्द भगवानको जय हजुर
स्वर्गीय भद्र कुमारी खड्का, श्री बम बहादुर खड्काजी, श्रीमती जयंत कला खड्का कारणस्थल 1 नेपालीबाट हुनुहुन्छ। 35,105 रुपियाँ दान प्रदान गर्नुभएको छ, धन्यवाद। जय जय होस्। छोरा बुहारी प्रेम बहादुर खड्का, देवी खड्का, नारायण बहादुर खड्का, लक्ष्मी खड्का, छोरीहरू भगवती रोका, हिरा कुमारी रोका, चन्द्रकला गौतम, सीतादेवी थापा, जयहरू कृष्ण रोका, नवीन रोका, हरि गोगा, खेम बहादुर खड्का, नाति नातिना अस्मिता, अमीसा, असीम, पवित्र, अश्विन खड्का परिवार, धन्यवाद। जय जय होस्। सम्मानका लागि ताल्नुहोला अगाडि भजनमा नाचेर पनि आयोजन गर्नुहोला। त्यसै गरी सरस्वती खड्का, स्वर्गीय इन्द्र बहादुर खड्का, नारायणस्थान 1 नेपालीबाट हुनुहुन्छ। 35,115 रुपियाँ दान प्रदान गर्नुभएको छ, धन्यवाद। गणेश बहादुर खड्का, कल्पना खड्का, छोरा बुहारीहरू हुनुहुन्छ र छोरी जमुना खत्री, रीता खत्री, पवित्र पौडेल, जय प्रेम खत्री, रेशम खत्री, दुर्गा बहादुर पौडेल, नाति नातिना आकाश खड्का, अङ्कित खड्का र आदर्श खड्का परिवार, धन्यवाद। जय होस्। त्यसै गरी साथमा गोमा कुमारी खड्का, स्वर्गीय खड्का बहादुर खड्काको स्मृति गर्दै नारायणस्थान 1 नेपालीबाट 35,115 दान प्रदान गर्नुभएको छ, गोमा कुमारी खड्काजीद्वारा। छोरा बुहारीहरू सुबेदार क्षेत्र बहादुर खड्का, सरस्वती खड्का, राजु खड्का, शान्ता खड्का, छोरी ज्वाई विष्णु रोका, प्रमिला खत्री, मुना खत्री, शोभा बस्नेत, ज्वाई जित बहादुर रोका, करुणा बहादुर खत्री, कुल बहादुर खत्री र ओपेन्द्र बस्नेत, नाति नातिना दिपेन्द्र खड्का, सरिता सविता नेपाल खड्का परिवार, धन्यवाद। जय जय होस्। आभार। भजनमा नाच्दै पनि आयोजन गर्नुहोला। सम्मानका लागि अगाडि बढ्नुहोला। बोले कृष्ण कृष्ण के कृष्णा दही चोरी खाएगा, कृष्ण के कृष्णा दही चोरी खाएगा,
श्री कृष्ण रे वैश्वरी धन्यवाद आदरणीय सज्जन भक्तजनों स्वर्गीय करण बहादुर खड़का स्वर्गीय भगवती खड़का को स्मृति कर दी बुद्धि बहादुर खड़का मानसु खड़का नारायण स्थान एक बता और पर्सगर देखि हुनुहुन्छ आदरणीय दाताले एकीमा दान प्रदान गर्नुभएको छ 1,11,111 रुपैयाँ कृपया जोरदार तालीद्वारा धन्यवाद अर्पण गर्दछु छवि एरिका खड़का परिवार धन्यवाद जय होस् बोलिए गोविंद भगवान को हरि राम नाचना गोपिनी फेरी कृष्ण ले बांसुरी बजाए तेरे
कृष्ण काले नकले को भक्ति गरो हामीले गोपी संगे बोलाउँदछ गोपी सबै बोलाउँछ म तिमीको नामले के भन्ने बोलाउने बोले श्याम सुंदर भगवान को आज भागवत भगवान को चले ज्ञान के कारण क्योंकि ब्रह्मा को बड़े सुधरे कर एक दिन के समय दुर्वासमुनि जगत में आना भगवती का आराधना करने के लिए समारोह में बड़ी दीपस्थान में पहुंचे भगवती का ध्यान करने के धर्म भागवत सुन रहे और शरीर का भगवती का दर्शन कर जाए आमा भगवती ने मणि को माला सुश्रुत करा जन्म हरकेरा होना के स्वर्ग को राजा इंद्र भेट भाई बच्चन है आप अंदर सुनो अपना भेट भाई पसी भगवती ने भी लगाई दे तो माला अपने लगा दे इंद्र लागे मनुष्य स्वर्ग को अधिपति राजा ला इसको माला अपने जगह से हाथ दिला ले लगाई दे हाथ दिले कुछ ने बसी हुई तो दरबार सामने ले देखो हे बाबू इंद्र तिमीलाई अभिमान चढेछ स्वर्गको राजा भए भनेर घमण्ड गरिरहेका छौ त्यही भएर तिमी लगायत सारा देवताहरूलाई दुःख पर्नेछ आपद पर्नेछ विपद पर्नेछ स्वर्गबाट वञ्चित हुनेछ भनेर श्राप दिइरहन्छन् भयो राजा देवताहरू चिन्तित भए दुःखमा परेका देवताहरू दैत्यबाट परास्त भएपछि जगतको अधिपति प्रभु ब्रह्मात्मा भगवान नारायणका निकटमा गए प्रार्थना गरे पुकार गरे भगवानलाई भने तब प्रभु ब्रह्मात्मा भगवानले मार्ग प्रदान गर्नुभयो पापो सुरक्षित बने समुद्र मन्थन गरेर 14 प्रकारका रत्नस्पति हुनेछ भनेर समुद्र मन्थनको तयारी दैत्यहरूले थाहा पाएछन् दैत्य पनि सरेको भयो केले मन्थन गर्नु प्रभु मन्दराचल रामले प्रभु मजाले बनाऊ वास्तविक नागलाई नियति बनाऊ आज्ञा प्रदान भयो समुद्र मन्थन प्रारम्भ भयो दैत्य शरीर भयो देवता पनि शरीर भयो समुद्र मन्थन प्रारम्भ गर्न थाल्यो लीला
देवताहरू शिरतर्फ मानिपुच्छरतर्फ देवताहरूका शिरतर्फ दैत्यहरू बसेर समुद्र मन्थन गर्दा भए वासुकीनागका ज्वालाले रणेर दैत्यहरू अत्यन्त चिन्तित भए समुद्र मन्थनको क्रममा सबैभन्दा पहिले हलहल नामक विष उत्पत्ति भयो विष पान गर्नेवाला भगवान शिवजीलाई दैत्य र देवताहरूले सम्झिए तब जगत अधिपति भोले बाबा शिवजीको आगमन भयो परमात्माले हातमा लिबक्षण भयो विष हलहल नामक विषलाई जगत जगतको कल्याण गर्नेत पान गरिबक्षण भयो विष पान गर्नेवाला परब्रह्म परमात्मा भगवानले आफ्ना कण्ठमा लगाएर विषलाई स्थापित गरिदिबक्षण भयो नीलकण्ठ नामबाट भगवान विभूषित भइबक्षण भयो तिनी प्रब्रह्म परमात्मा भगवान समुद्र प्रकारका रत्न समुद्र मन्थनमा उत्पत्ति भए राजा लक्ष्मी कौस्तुभ पारिजात जातक सुधा धनवन्तरि चन्द्रमा धेनु कामदधा सुरेश्वर गजो ब्रह्मादि देवांगना आश्वासप्तमुखो विषंहरिधन शंभुमृतं चाम्बके रत्नानि चतुर्दश प्रतिदिनं कुर्वन्तो मङ्गलम् 14 प्रकार के रत्न मध्ये धन्वंतरी भगवान अमृत को गणलेर उत्पत्ति हुनुभयो देवताहरू अमृत पान गर्ने निमित्त लालान्वित भए दैत्य बने त्यही अमृत देवतालाई पान गराउन मोहिनी अवतार भगवान देवतालाई अमृत पान भोले बाबा शिवजीले मोहिनीको दर्शन गर्न पाइने भनेको पार्वतीले साथ लिएर सल्लाह गर्नुभयो भगवानले समय आएको छ भनेपछि प्रभु हजुरलाई दर्शन गर्नु त्यही मोहिनीको दर्शनमा माया जालेर पर्नु ये पारू गहेरा दर्शन
हजुर पनि कामदेवको बसमा प्रभु म त हजुर होइन भनेर पो हजुरको हे भगवान हजुरको रूप हे भगवान म त यस्तो मोहित भएँ भने होइन भोलि बाबा जगतको अधिपति स्वयं कामदेवलाई भस्म बनाउने शिव नै कामको भस्म परेपछि के होला मलाई त पत्यारै लागेको थिएन शिव। हे प्रभु हजुरको रूप परम पहाड छ भगवान आज म त यस्तो भयो भने ती दानव दैत्यहरू के भयो भने भगवान हो भोलि बाबा त्यही मोहिनीको रूपले मैले दैत्य र देवतालाई आफ्नो भस्म पारे अनि देवतालाई अमृत पान गराए दैत्यलाई छाउमा पारे। हो भगवान हजुरको रूप परम पहाड छ भगवान जगतको अधिपति भोले बाबा शिवजी बारम्बार भन्दै प्रार्थना गर्दै पुकार गर्दै उनका राजन रूप थरी थरी रूप थरी थरी आखिरमा हुए हरि रूप थरी ब्रह्मा विष्णु महेश्वर पालन गर्ने विष्णु होइन अरे पालन गर्ने विष्णु संहार गर्छु हेर मैले सुना झै भन्छु ब्रह्मा विष्णु महेश्वर क्षमा गरिबक्सियोस् भगवान आज म अत्यन्तै मलाई आज शर्म लागिरहेको छ भगवान। हो प्रभु लज्जाले ग्रसित भइबक्सिया छ। हो प्रभु अत्यन्त के को लाज मान्नु प्रभु जे नहुनु थियो भइहाल्यो भगवान भइगएको कुरालाई सम्झिरहनु हुँदैन भगवान। गतम नसोचामि कृतम नमामि बितेका कुरा बितिहाले अब के गर्ने यतातिर सोच्नु प्रभु। हे भगवान हजुरको परम पहाड थियो भगवान त्यतिखेर म त यस्तो भएँ हे भगवान मलाई के भनौँ भगवान म त कुरा गरेर साध्यै छैन भगवान क्षमा होस् है नाथ क्षमा होस्। साँच्चै राम्रो थियो होइन प्रभु हो भगवान हो अत्यन्तै राम्रो थियो भगवान। कटाक्ष कम्मल हो हाँसेपछि भुत्तुकै गराउने म त वर्णनै गर्न सकिनँ भगवान। हो लौतरी भगवान अब कति चाहिँ भिनाउँ भेला सुन्छ हजुर कैलाशतर्फ म वैकुण्ठ धाम जाम है त भगवान। जो आज्ञा भगवान लौ त पर्वत हे प्रिय मैले तिमीले भनेको मानिनँ हुन त तिमीले मलाई नजाऊ भनेर भन्दै थियौ है। हो मैले तिमीले भनेको मानिनँ मलाई क्षमा गर हिँड अब हामी हाम्रो कैलाश धाम जाउँ। भोले बाबा शिवजी पनि जानुभयो म पनि वैकुण्ठ धाम लाग्यो।
जगत का अधिपति प्रभु परमात्मा भगवान ये सभी लीला रचने वाला प्रभु अनेकों प्रकार का लीला का साथमा आज प्रब्रह्म परमात्मा भगवान ने समुद्र मंथन पर अमृत उत्पत्ति कराए देवता के कार्य साधन करने में अलग अलग रूपों लीला परमात्मा भगवान ने रचनी लक्ष्मण के प्रभु बंदे प्रब्रह्म परमात्मा भगवान का लीला चरित्र वृत्तांत में वर्णन विस्तार में प्रस्तुत कर दे बताओ देखो परमात्मा इसलिए अनेकों लीला भगवान बनाई तर्पणी दैत्य कुलમાં फेरी शक्तिशाली पराक्रमी राजा बलि को उत्पत्ति होते तिनी लोकलय आपल्या वस्व पारी बली देवता हमला दुःख पर्यो फेरी फेरी देव माताने एवढा उपाय खोजून भयो कश्यप आपला पती का निकट में पडला आणि योग्य संतान करणे तो उपाय खोजते ज्यादा कश्यप नामर का ब्राह्मण ने पयो व्रत व्रत का विधि वर्णन करने सुनेगा योग्य संतान को प्राप्त होने से यो व्रत बसा फाल्गुन को शुक्ल प्रतिपदा देवी 12 दिन समय व्रत बसीन सुना साई पयो व्रत नामर का व्रत बने भले को शयना काय को दोन स्नान करा पायस निर्माण करे भगवान ने हमद करे ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी मंत्र जपे रहो 12 दिन सम मंत्र जपे जन पिदले भगवान ने आराधना करने सो समापन का दिन में उद्यापन मानो हवन कर मंत्र जपे को दशांश हवन हवन को दशांश तर्पण तर्पण को दशांश मार्जन करे तिमला योग्य संतान को प्राप्ति होनी से रघुवीर कश्यप ब्राह्मण देव माता ने मार्ग प्रदान करे क्षणो हो राजा देवाना के विधि ने व्रत बसनो भयो संतान प्राप्ति होने विधि प्राप्त भय पछे व्रत जब पूर्ण भयो गर्भ में भगवान प्रवेश करने वामन अवतार परब्रह्म परमात्मा भगवान बलि राजा ने तिनी लोग आप बस पारी करके राज काज भोग अधिकार चलाए करनी देवताओं ने दुख परे करियो आप पर दुख देखा देवता हर को दूर करने को लागी वामन अवतार परब्रह्म परमात्मा बलि नामर का राज्य में पूर्ण पर्व माता के घर बाट योग्य मुहूर्त अवसर संशय परब्रह्म परमात्मा भगवान ने अवतार ले रचना हुए राजन बोलिए वामन अवतार भगवान को जय अवतरी धनु भय का प्रभु पावन फल अगलो क्यों ब्रह्मचारी भट्ट करते हो कोविल वस्त्र ने सुशोभित अनुभव को छाता धारण करने ब्रह्मचर्य बटुकर परानुभव को प्रब्रह्म परमात्मा भगवान प्रति हृदय पड़ते जानुभव गायत्री नसेन ब्रह्मा द्वारा दीक्षित भय बक्षनुभव अनि प्रति हृदय पड़ते जानुभव के भगवान माता पिता को आगे लेने बलि नामर का राजा तरफ सवार भय बक्षनुभव बलि राजा कहा यज्ञ चली रही को दियो समापन को दिन थियो यज्ञ के समापन वामन अवतार प्रभु का आगमन टाड़ी बट बलि राजा ने देखे स्वागत करे सत्कार स्वागतम ते नमस्तभ्यं ब्रह्मन् किं करामते ब्रह्मर्षणां तपस्साक्षात् यन्वित्वर्यारवपुर्वः हे ब्रह्मदेव अजून स्वागत राजा बलि स्वागत करेंगे मेरा आसन मराठन आणि योग्य ब्राह्मण देखो व्यक्ति के बलि राजा है दान देने में लागे दान देने का निमित्त इच्छा प्रकट करने को ब्राह्मण अवतार पर वर्ण से राजा महीने का दान देने घर आश्रय प्रभु हे ब्राह्मण देव अजून देखने व्यक्ति के दान देने मन लागे के दान के नहीं बोले बामन अवतार परमात्मा मनुष्य राजा मत दान नहीं देना मनुष्य प्रभु बामन अवतार का निकट में बलि राजा मनुष्य दान तक गए दिन पर जे मनुष्य के दिन से सुन मांगे सुन चांदी मांगे चांदी हीरा मांगे हीरा मोती मांगे मोती आधा राज्य मांगे समझे आधा राज्य विवाह करने समझे सुशील कन्या ब्राह्मणी योगी खुद सुप्रभु निवेदन करने ये चीज नहीं चाहिए ना मनुष्य बलि राजा का निकट में बामन अवतार कहीं तो नहीं पड़े बारंबार शरण पर प्रार्थना करी पुकारे करी तब जगत को अधिपति प्रब्रह्म परमात्मा भगवान मनुष्य भाई गोता होते सारे आग्रह करी बख्शन म ब्रह्मचारी पटोक संध्या करे आसन लगाए बस बसी पूर्ण संध्या वंदन पश्चात साष्टांग दंडवत करने मेरे पैताल ना पेरे मला तीन पाव पृथ्वी प्रदान हस्त भले मांगी बख्शन बलि राजा आसन लागे मेरा निकट में तिनी लोग अधिपति ने तीन पाव पृथ्वी दान करना के बोलना चाहिए स्वर्ग को राजा इंद्र ने के वल्लभ मेरा शौता ने हमारे शुरू बार-बार मेरा ऊपर पड़े गए आजरी बख्शो धनी मानी तीनी लोग को अधिपति ने दान कर इतनी भले पैसे जगत ने फिर मेरे को रखा कैसे हे ब्राह्मण देव बलि धेरी मार धनी व्यक्ति ने थोड़े ही दान कर दो लोग ने बने को रखा है ते मेरा मैले अलि धेरै ही गर्छु प्रभु मार्नुहोस् भाइ धेरै धारण गर्न वाला झाकी आउँदैछ आज भगवान को शुभ अवतार गराएर छोड्नु तेरे मेरे को ऐसा नहीं बता करो दिन भरी कथा सुनने वाले को कथा सुनने वाले आज जगत को अधिपति परमात्मा भगवान केसरी परब्रह्म परमात्मा भगवान ने रसम इत्यादि करने में बामन अवतार प्रमुख निगम बलि राजा ने आग्रह करेंगे
मैले सोने दान देश मलाई बाग प्रदान गरेँ मैले मागेको कृपाप्रति मलाई मेरो पैतालाई नापेर प्रदान गरेँ भएको ब्रह्म हारे जे भन्नुहुन्छ हजुरलाई त्यही दिन्छु हे ब्राह्मणदेव हजुरलाई दान नदिकन त छोडेर मैले वाग्दान प्रदान गरेँ भनेर सङ्कल्प गर्ने शुक्राचार्य गुरुलाई थाहा भयो यजमानले दान दिँदैछ भनेपछि रुष्ट हुँदै आयो बलि के सुन्दैछौ दान दिँदैछु भने हो कस्तो हो कहाँबाट आएको चिन्नु छैन जाएको छैन दान दिन खोज्छु गुरुदेव आश्चर्य छ म धेरै दिन खोज्छु यो बाहुन बाजे धेरै लाग्छ हाम्रो प्रभु गुरुहरू त यस्ता हुनुहुन्थेन गुरुदेव हजुरले पनि कहिले मसँग थोरै मान्नु भएको थिएन पुरै छ प्रभु एकैछिन पर्ख राजा ध्यान दृष्टि लगाएर हेर्छु भन्नुभयो ध्यान दृष्टि लगाउनु भयो ध्यान दृष्टि लगाउँदा थाहा पाइहाल्नु भयो तिनै लोकको अधिपति बामन गर्भ पनि राजाको दरबारमा ब्राह्मण बनेर आउनु भएको थाहा पाउनुभयो हे महाराज जसलाई दान दिन्छु भन्नुभएको छ यी तिनै लोकका अधिपति हुन् त्यही भएर दान दिन्न भनेर सम्झाउन थाल्नुभयो राजा मैले त बाचा दिइसकेँ गुरुदेव दान दिन्छु भनेर शुक्राचार्यको विवस्त हुनुभयो मैले भनेको मान्दैनौ सम्झाएको लाग्दैन भने तिम्रो र मेरो सम्बन्ध बेकार छ आजदेखि तिम्रो र मेरो सम्बन्ध टुट्यो भनेर सम्बन्ध त्यागेर शुक्राचार्यको रुष्ट भएर समाधान हुनुभयो सम्झाउनु भयो लाग्यो शास्त्रले पनि झुट बोल्ने ठाउँ त्यागेको छ कहाँ झुट बोल्नु पाइन्छ भागवतको अष्टम स्कन्धको 19औं अध्यायको 43औं श्लोकले झुट बोल्ने ठाउँ तय गरेको त्रिशूनर्म विवाहे च प्रीत्यार्थे प्राण संकटे गो ब्राह्मण हिंसायां नाम नित्यं चाप जगत्सितम् सुशील कन्या से वर योग्य छ विवाह गर्नुपर्ने तर दाइजो माग्छन् भने नदिए विवाह बिग्रन्छ भने दिन्छु भन्नु नदिए पाप लाग्दैन झुट बोल्न पाइँदैन है दाइजोको विरोध गरिरहेछ लिनु पनि हुन्न दिनु पनि हुन्न नदी माग्दैन भने विवाह पूर्व दिन्छु भन्नु नदी पनि पाप लाग्दैन झुट बोल्दा घर नबिग्रिने भनेको बोल्नु व्यक्ति अर्को झुट बोल्ने ठाउँ सर्वस्व जान्छ र झुट बोलेर सर्वस्व रोकिन्छ भने त्यहाँ पनि झुट बोल्न पाइन्छ हत्या हिंसा झै झगडा झुट बोलेर रोकिन्छ भने त्यहाँ पनि झुट बोल्न पाइन्छ आज तिम्रो सर्वस्व जाँदैछ त्यही भएर झुट बोल्न दिन्छु भने अहिले दिनु भन भनेर सम्झाइएको छ विकल्पमा शास्त्रले अर्को झुट बोल्ने ठाउँ छोड्छ व्यापारीलाई झुट बोल्न पाइन्छ व्यापारीले झुटै नबोल्ने भने व्यापार हुँदैन 10 रुपियाँ परेको सामानलाई दोकानमा ल्याएर बेच्दाखेरि हजुर के गर्ने हजुर मेरो मान्छे आउनुभयो मेरो 20 रुपियाँ परे हो हजुर आउनुभयो 2 रुपियाँभन्दा कति खान्छ 22 रुपियाँ भयो दिनुहोस् भनेर सोझै 12 रुपियाँ ठगिदिइहाल्यो त्यही भएर झुट बोली कमाएको त्यो 12 त्यस्तै 12 लाख कति कमायो झुट बोलेर त्यो कमाएको दशांश दान गरिएन भने धनले सन्तान बिगार्छ विचार गर्नलाई व्यापारी को तो हुनुहुन्छ भोलि जोडेर आउनुवाला कति बाटो छ झुट बोलेर कमाएको धन हो झुट नबोलिकन व्यापार हुँदैन व्यापारको धर्म झुट बोल्नु त्यही भएर झुट बोलेर कमाएको धन दशांश सत्कार्यमा लगाइएन भने त्यो धनले सन्तान बिगार्छ लेखेर लैजानु होइन भने दान गर्न पनि हुनु आउनु भगवान आज जगत के अधिपति प्रभु परमात्मा बलि नमरेको राजा घरमा जगत के अधिपति प्रभु परमात्मा भगवानको आगमन शुक्राचार्य गुरुले सम्झाउनु केही लागेन बलि राजा दान गर्ने तयारी हुनुभयो मैले प्राण जाओस् वचन खेर जान हुँदैन दिन्छु भनेको कुरा त दिनै पर्छ भनेर तयारी भई वचन भयो राजा हातमा जल हल्का चल्नु अक्षता फुलपाती सारा सामाई लिनुभयो महारानीले जल राख्न लगाउनु भएको थियो सनको झाडीमा शुक्राचार्य गुरु लुबिएर बस्नु भएको जल झरेन विद्यावलीले सिल्काले जहारीको टुटीमा कोपी शुक्राचार्य गुरुको एउटा आँखाले फुट्यो रोष्ण भएर शुक्राचार्य गुरुले श्राप प्रदान गर्नु तिम्रो रक्षामा लागे मेरो आँखा समेत फुटिदियो हे विद्यावली आजदेखि तिमी लगायत सारा नारी जातिलाई शुक्रदोष लाग्नेछ भनेर श्राप दिइवचन भयो त्यही भएर शुक्र कथा छ के छ भनेर नारी जातिले शुक्र पार्नु पर्यो स्त्री जातिका लागि शुक्रदोष लाग्ने भगवान आज जगत अधिपति प्रभु परमात्मा तर पनि दुःख सङ्कट आइपरेका पनि बलि राजाले दान दिएर पछाडि हट्नुभयो बोलेको कुरा पुरा गर्नुपर्छ भनेर तयारी गर्नुभयो सङ्कल्प पार्न थाल्नुभयो हरि ओम तत्सत सत सतेश्वरः भगवती महापुरुष इत्यादि सङ्कल्प उच्चारण गर्दै मैले राजगाडी भोगेको राज्यबाट यिनै ब्राह्मणले नापेर यिनैको कारणले तिनको पृथ्वी प्रदान गर्दछु हरि ओम तत्सत श्री कृष्णार्पणमस्तु भनेर अर्पण गरिरहेको
दानीलाई हानि हुँदैन, दुष्टलाई पुष्ट हुँदैन। ज्वादास खेलेर कोही धनी हुँदैन, दान गर्ने कोही गरिब हुँदैन। विचार गर्नु होला है, दान गर्ने गर्नु होला। त्यही भएर दानीलाई हानि हुँदैन। बलिराजाले दान दिनुभयो अनि भगवानले नाप्ने तयारी गर्नुभयो। आफ्नो शरीरलाई बढाउँदै बढाउँदै जानुभयो, विशाल बनाइ बस्नुभयो। एक पाउले अतल वितल सकल तल अतल महातल रसातल पाताललाई ढाक दिनुभयो। दोस्रो पाउले भोगलोक भोगलोक नहलोक जललोक तपलोक सत्यलोकलाई ढाक दिनुभयो। तेस्रो पाउ राख्ने ठाउँ भएन। बलिराजालाई चिन्ता पर्यो, भगवानलाई भजे प्रार्थना गरे, शरण परे। बारम्बार बिलाउन गर्दा बलिराजा आपदमा परे, तिनै लगाउने छलले बलिराजा आपदमा परे, तिनै लगाउने छलले आपदमा परे, तिनै लगाउने छलले। तेस्रो पाउ राख्ने ठाउँ भएन। तब बलिराजा शरण परे, हे महाराज, हजुरले दिएको बाचा पुरा भएन भने मैले हजुरलाई बन्दी बनाउनु परेछ। सुन्नु होला है सबैले, दिन्छु भनेर वाग्दान गर्नुभएको छ भने यज्ञ सकिँदै लिएर आएर दिइहाल्नु होला। होइन भने बलिराजा बन्धनमा परेछ, बन्धनमा परेछ। यहाँ आएर नाच्ने गाउने रमाउने रामनामी ओढ्ने दोसल्ला ओढ्ने सम्मान लिएर जाने, भोलिपल्ट दान दिएको दिनुपर्छ भनेर फर्केर त्यही नहेर्ने गर्नु होला पऱ्यो है। बलिराजा बन्धनमा परेरै परेछ। 3 पाउ दिन्छु भनेको 2 पाउमा सर्वस्व सकियो, तेस्रो पाउ राख्ने ठाउँ भएन। हे राजा, बोलेको कुरा पुरा गर्नु भएन भने हजुरलाई मैले बन्दी बनाउनु पर्छ, या त पुरा गर्नु छैन भने मलाई बन्दी बनाउँछु। मलाई तेस्रो पाउ मात्र राख्ने ठाउँ दिए पनि हुन्छ भनेर निवेदन गरिरहेको छु। के दियो साथमा के छ? राज्य दिए, सर्वस्व दिइहाल्यो। म शरीर मेरी महारानी अनि त्यो सिवाय मसँग केही पनि छैन। भगवान भनेर शरण पर्नुभयो, प्रार्थना गर्नुभयो अनि निवेदन गर्दै भगवानलाई भन्न थाल्नुभयो, हे प्रभु, के बिन्ती गर्छु है। हे प्रभु, धन कमाउने ठुलो हुन्छ कि धन ठुलो हुन्छ प्रभु भनेर सोध्नुभयो। भगवान भन्नुहुन्छ, बाबु, शरीर माध्यम फल धर्म साधन। शरीर भनेको साधन हो, यो साधन सकुशल भएपछि धन कति हुन सक्थे। धनभन्दा धन कमाउने ठुलो हो बाबु। त्यसपछि भगवान अर्को प्रश्न पनि गर्छु है प्रभु, सोध बाबु, यो शरीरमा हजुर हुनुहुन्छ, हजुरले छोडेर गएपछि यो शरीर कहाँ गएर मिल्छ भने? हे बाबु, 5 भौतिक शरीर, पृथ्वी, पृथ्वीमा जल, जलमा तेल, तेलमा वायु, वायुमा आकाश, आकाशमा अजम्बरी आत्मा परमात्मामा। आखिर यो 5 भौतिक शरीर गएर पञ्चतत्वमा मिल्छ, माटोमा मिल्छ, माटै बन्छ बाबु भनेर भनिरहेको छु। त्यसो भने प्रभु, माटै बन्यो भने तेस्रो हजुरको पाउ मेरो शिरमा नराखिरहेको छु। भगवान जगत गरिबी प्रथम परमात्मा भगवानले त्यसो भने बाबु बेउसिरे भनेर मागिरहेको छु, तिम्रो शिर मलाई अर्पण गर। त्यसरी दानीलाई हानि नहुने गरी तिमीदेखि म प्रसन्न भए बाबु, म तिमीलाई प्रदान दिन्छु भनेर भगवानले वरदान दिनुभयो। तिनै लोकको अधिपत्यता मैले लिए पनि 3 दिनको राज्य तिमीलाई प्रदान गरे। बलिराजाको कृति रहने गरी गुणगान चल्नेछ, बेउसिरै भैलो खेल्नेछ, तिम्रो नाम र गुणगान गाउनेछ भनेर भगवानले वरदान दिएको छ। त्यही भएर देउसिरै भैलो खेल्ने गरेको भट्याउँदाखेरि देउसिरे देउसिरे के भन्नु छ भन्नुपर्ने, तर के हो? देउसिरे
ब्रह्माण्ड चित्रबाट के बताउनुहुन्छ आहै देउसी नै भन देउसी